नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईँहरू सम्पूर्णलाई तारानाथ भण्डार युट्युब च्यानलमा। र आज एउटा यस्तो विषयवस्तु लिएर आएको छु जुन तपाईँलाई, यदि तपाईँ मेष राशिको हुनुहुन्छ, यदि मेष राशिका महिला पुरुषले वृष राशिका महिला पुरुषसँग सम्बन्ध राख्दा अथवा विवाह गर्दा या प्रेम प्रस्ताव या कुनै पनि तपाईँले साझेदारी मित्री या कुनै बिजनेस पार्टनर बन्नु पऱ्यो भने अथवा कुनै पनि प्रकारको तपाईँले सहकार्य गर्नु पऱ्यो भने कस्तो सम्बन्ध रहन्छ, तपाईँको सम्बन्धमा कतिको मजबुती रहन्छ, कतिको फाप छ, र विशेष गरेर आज म तपाईँलाई यहाँ प्रेम विवाहको लागि र विवाहको लागि भनेर विशेष मैले आज जानकारी गराउनेछु। र सुरुमा मैले तपाईँलाई के अन्य जानकारी गराउनेछु, कवि व्यावहारिक पक्षहरू बताउनेछु भने अन्तिममा गएर तपाईँलाई मैले तपाईँको कुन कुन राशि पर्छ, कुन कुन गुण पर्छ, कुन कुन नक्षत्र, यो सबै कुराको जानकारी गराउनेछु र कति कति गुण उत्रन्छन्, यी कारणले गर्दाखेरि कुन कुन कारणले गर्दाखेरि तपाईँको राशिमा मेल खाँदैन, किन हुँदैन अथवा किन हुन्छ, यी कुराहरूको जानकारी मैले विशेष रूपमा अन्तिममा गरेर गराउनेछु। भिडियोलाई कतै पनि स्किप नगरिकन, कतै पनि भिडियो नकाटिकन हेर्दै जानुहोला, कहीँ पनि छुट्यो भने तपाईँलाई धेरै कुरा छुट्न सक्छ। यहाँ विशेष खोज गरेर ल्याएको छु तपाईँको लागि भनेर, किनकि कुनै पनि मेष राशिका महिला अथवा पुरुष जो कोही पनि हुनुहुन्छ, देश विदेश जहाँ कोही पनि हुनुहुन्छ, चाहे अरेन्ज म्यारेज होस्, चाहे प्रेम विवाह होस्, कुनै पनि प्रकारको सम्बन्धमा, किनकि यहाँ विशेष गरेर राशिमा सम्बन्ध त्यति राम्रो बन्दैन बन्न त, किनकि मेष राशिको स्वामीमा पनि तपाईँलाई राशि तत्त्व मिल्दैन, र यहाँ विशेष गरेर दोस्रो बाह्रौँको योग पनि बन्न जानेछ, एकातिर स्वामीको पनि मित्रता छैन यहाँ, किनकि मेष राशिको स्वामी मङ्गल हुन्छन् र वृष राशिको स्वामी शुक्र हुन्छन्, शुक्रदेव र मङ्गलदेवमा पनि त्यति राम्रो मित्रता मानिँदैन। र विशेष गरेर सबैभन्दा ठुलो कुरो यहाँ के हुन्छ भन्दा विवाह गर्नको लागि गुणहरू हेर्नुपर्ने हुन्छ, तपाईँलाई गुणहरू हेर्नुपर्ने हुन्छ, राक्षस गण, मनुष्य गण, देवगण र विशेष गरेर अन्त्यनाडी, मध्यनाडी, आद्यनाडी, यस्तै नाडीहरू हेर्नुपर्ने हुन्छ, किनकि हजुरको मैले यहाँ बताउनु गइरहेको छु विशेष गरेर तपाईँको जुन मेष राशिका केटा केटी र वृष राशिका केटी, वृष यहाँ के भन्नु खोजेको छ वास्तवमा गरेर, मेष राशिको केटो वृष राशिको केटी र वृष राशिको केटो मेष राशिको केटी, यहाँ उल्टा उल्टा हुन्छ, तर कतिपयले यस्तो मान्नुहुन्छ कि जस्तै एउटा एउटासित मिल्यो भने, जस्तै मेष राशिको केटो र वृष राशिको केटीसँग मिल्यो भने वृष र राशिको केटी, केटो र मेष राशिको केटीसित पनि मिल्नपर्छ भन्ने हुन्छ, तर त्यस्तो यहाँ हुँदैन ज्योतिषमा, किनकि यहाँ नारीहरूको हिसाब किताब अलग छ, नक्षत्रहरूको हिसाब किताब अलग छ, र केटा र केटीसित तुलना गर्ने दाँच्ने पनि यहाँ फरक हुन्छ, किनकि नारीमा पनि यति केटाकाले जितेको हुनुपर्छ। र विशेष गरेर यहाँ समग्रमा धेरै कुरा छ, यहाँ गहिराईमा पुग्नको लागि तपाईँले आफ्नो जन्मकुण्डली जन्मचिनाटी पनि देखाउनु पर्ने नै हुन्छ, गहिरो तपाईँ दुइटाको अलग विशेष रूपमा हेर्नुपर्ने हुन्छ, किनकि दुइटाको कुन लग्न छ के छ वास्तवमा, तर यहाँ मैले राशिको आधारमा भन्नुपर्दाखेरि जहाँ जति मलाई यहाँ पत्ता लगाउन सकेँ, मैले खोज गरेर तयार पारेको छु, र ती मैले तपाईँलाई आज म यहाँ बताउने गइरहेको छु। जस्तो तपाईँको नाम यदि चुचे चोला, यदि चुचे चोला नामबाट तपाईँको नाम आउँछ भने अश्विनी नक्षत्र हुन्छ र तपाईँको देव गण पर्छ र आद्य नाडी पर्छ तपाईँको, किनकि मेष राशि तपाईँको जातक महिला अथवा पुरुष जुकै हुनुहुन्छ, यदि चुचे चोलाबाट तपाईँको नाम आउँछ र भने तपाईँको देवगण हुन्छ र आद्य नाडी हुन्छ, त्यस्तै गरेर लिलु लेलो यदि अक्षरबाट तपाईँको नाम आउँछ भने भरणी नक्षत्र हुन्छ र नर मनुष्य गण हुन्छ र मध्य नाडी परेको हुन्छ, र त्यस्तै गरेर अबाट तपाईँको नाम आउँछ भने अमर अम्बिका यस्तो के नाम छ भने कृतिका नक्षत्र हुन्छ र राक्षस गण हुन्छ र अन्त्यनाडी हुन्छ, किनकि मेष राशिमा सभा दुई नक्षत्रको एउटा राशि हुन्छ, नौवटा अक्षरको नौवटा चरणको एक राशि हुन्छ, तीन नक्षत्रको गएर 27 नक्षत्र हुन्छन्, तिन तिन एउटा नक्षत्रमा तिन तिन नक्षत्र हुन्छन्, तर कतै कतै सभा दुई नक्षत्रको मानिएको हुन्छ, कहीँ कहीँ एउटै राशिमा एउटै नक्षत्रका अघिल्लो पाउ अर्को राशि हुन्छ, अर्को पाउ अर्को राशि हुन्छ, कहीँ एउटा पाउ कहीँ दुईवटा पाउ कहीँ तिनवटा पाउ, यस्तो तरिकाले भनेको हुन्छ। त्यस्तो तरिकाले यहाँ तपाईँले अश्विनी भरणी अश्विनीको चार पाउ, भरणीको चार पाउ र कृतिकाको पहिलो पाउ गरेर यहाँ मेष राशि बनेका हुन्छन्। र त्यस्तै गरेर वृष राशिमा, अब वृष राशिमा पनि तपाईँको इउए यहाँ कृतिका नक्षत्रमा अ इउए कृतिका पर्छ, तर यहाँ अ अक्षर पहिलो पाउ यहाँ कृतिकाको मेष राशिमा गएको थियो भने अब यहाँ इउए तिन पाउ भनेको यहाँ वृष राशिमा पर्छ, नक्षत्र एउटै कृतिका भए पनि राक्षस गण अन्त्य नाडी हुन्छ यसको, तर राशि वृष पर्नुभएको हुन्छ। र त्यस्तै गरेर ओ बा बिबु रोहिणी, यदि तपाईँको ओ बा बिबु नामको अघिल्लो अक्षर छ भने रोहिणी नक्षत्र हुन्छ र मनुष्य गण हुन्छ भने अन्त्य नाडी हुन्छ। र त्यस्तै गरेर बेबो, यहाँ बेबु काकी चाँडो अक्षरको मृगशिरा नक्षत्र हुन्छ, तर मृगशिरामा दुई पाउ तपाईँको वृषमा हुन्छ भने दुई पाउ गएर उता मिथुन राशिमा मिसिएको हुन्छ, त्यही भएर मेष राशिको मृगशिरा नक्षत्रको दुईवटा अघिल्लो पाउ भनेका वृष राशिमा पर्न जान्छ, जुन बेबु पर्दछ काकीहरूको मिथुनमा जान्छ भने बेबो भनेको तपाईँको वेद प्रसाद अथवा वेदसरा बोधकुमारी यस्तो नाम छ भने तपाईँको मृगशिरा नक्षत्र देवगण मध्यनाडी वृष राशि हुन्छ।
र यहाँ विशेष गरेर राशिको आधारमा मैले यहाँ के छुट्याएको छु भन्दा तपाईँहरूलाई खास वास्तवमा, यदि केटी तपाईँ वृष राशिको हुनुहुन्छ र केटो मेष राशिको छ भने तपाईँले यदि केटी मृगशिर नक्षत्र बेबु नामबाट तपाईँ केटी हुनुहुन्छ र यदि भरणी भनेपछि लिलु लेलु भरणीको केटो छ भने यस्तो राशिसँग तपाईँले कहिले पनि विवाह नगर्नु होला, किनकि यहाँ जम्मा 14 गुण आउँछ। यहाँ एकातिर तपाईँको मध्यमध्य नाडी मिल्दैन, यहाँ नाडी दोष लाग्दछ, मध्यमध्य नाडीमा अत्यन्तै ठुलो दोष लाग्ने हुन्छ, उत्तै पर विनाश हुने, मृत्यु हुने, वंश नाश हुने भनिएको छ। विवाहमा अत्यन्तै नाडीको अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ र विशेष गरेर नाडी भनेको स्वास्थ्यको लागि अत्यन्तै तपाईँलाई ठुलो असर पर्ने हुन्छ। र त्यस्तै गरेर अब केटीको लागि यदि केटी अहिले मैले तपाईँलाई मेष राशिको केटो वृष राशिको केटी र मेष राशिको केटोको बारेमा बताएँ भने अब मैले वृष राशिको केटो र मेष राशिको केटीसँग मैले सम्बन्ध बताउनु गइरहेको छु। यहाँ तपाईँ अनुमानी हुनसक्छ, तर यदि त्यस्तो भयो, कन्फ्युज हुनुभयो भने अवश्य म तपाईँले आफ्नो पर्सनल रूपमा मलाई चिनाटमा देखाउन पनि सक्नुहुनेछ र अलग रूपमा तपाईँले मलाई फोन गरेर अथवा सम्पर्क गरेर सोध्न पनि सक्नुहुनेछ। यो अलिकति झन्झटिलो पनि छ विषयवस्तु, देखाउन पनि मिल्दैन। मैले ब्लग बनाउँदा देखेर देखाउने थिएँ, तर अलिकति मसँग त्यो प्राविधिक ज्ञानको अलिकति कमी भएको कारणले गर्दा तपाईँले मैले अडियो मात्र सुनाउनु गइरहेको छु। यदि प्रत्यक्ष भेटेर भएको हुन्थ्यो भने तपाईँलाई मैले पात्रमा सबै कुरा देखाउने थिएँ। र त्यस्तै गरेर यहाँ तपाईँलाई अब यहाँ विशेष गरेर के भनिएको छ भन्दा, कृतिकाको यदि केटी वृष राशिकी छ भने रोहिणी नक्षत्र ओ बा बिबु रोहिणी नक्षत्र मनुष्य गुण अन्त्य नाडी हुन्छ, र यदि केटो अथवा केटी केटो तपाईँको रोहिणी र केटी भनेको मेष राशि कृतिका नक्षत्र अम्बिका नाम छ भने राक्षस गुण हुन्छ, अन्त्य नाडी हुन्छ र 11 गुण उत्रन्छ जम्बा। तपाईँको यहाँ तिनवटालाई कुरो मिलेको छ नि यहाँ वास्तवमा, कतिपय मिल्ने राशि पनि भनेका छन् यहाँ मेष र वृष राशिमा पनि कतिका विवाह भएका पनि छन् र कतिमा राम्रो गुण पनि आएका छन्। तर यहाँ विशेष गरेर तिनजनाको लागि भने यहाँ जुन यो नक्षत्र मिलाउँदाखेरि त्यही राशिमा पनि कतिपय अलग अलग तिनवटा नक्षत्र हुन्छन् यहाँ, त्यही भएर नक्षत्र र नक्षत्रका पाउ यहाँ मिलाउँदाखेरि तिनवटालाई भने यहाँ अवश्य पनि मिल्दैन, ती रहेका छन्। यदि कुनै पनि चाहे तपाईँको केटो अथवा केटी कुनै हुने तपाईँले सजिलोसँग तपाईँले बुझ्नु पर्दाखेरि, यदि तपाईँको कृतिका नक्षत्र छ अ इउ ए कृतिका नक्षत्र छ, ओ बा बिबु रोहिणी नक्षत्र छ र बिबु कार्के मृगशिर नक्षत्र छ, अनि लिलु लिलु भरणी नक्षत्र छ भने यति नक्षत्र तपाईँका छन् भने अवश्य पनि तपाईँका चाहे मेष राशि हुनुहोस् चाहे वृष राशि हुनुहोस्, समग्रमा भन्नुपर्दा तपाईँलाई सजिलो तरिकाले बताउनु पर्दाखेरि मेष राशि र वृष राशिमा सकभर विवाह नगर्दा राम्रो हुन्छ, किनकि यहाँ दोस्रो 12 राशि पर्नु भएको छ। दुर द्वादश दोष जसलाई भनिन्छ, दुर द्वादश दोष भनेको पनि अत्यन्तै दोस्रो राशि र 12 राशि आफ्नो राशिबाट दोस्रो 12 नवौँ 5 6 8 यस्तो पार्न हुँदैन, किनकि यहाँ हरेकको पनि आफ्नो महत्त्व छ। यदि दोस्रो 12 दोष लाग्छ भने यहाँ दुई र द्वादश दोष भनिन्छ, यसलाई आफ्नो राशिबाट गर्दै जाँदाखेरि एउटाकोबाट दोस्रो पर्ने अर्कोबाट 12 पर्न जान्छ, किनभने तपाईँको मेष राशिबाट गर्दै जाँदा तपाईँ यदि मेष राशिको हुनुहुन्छ भने वृष राशि तपाईँको लागि 12 पऱ्यो, जुन 12 राशि भनेको अत्यन्तै खर्चको योग मानिन्छ, 12 स्थानको खर्चको स्थान मानिएको छ। र तपाईँसँग विशेष गरेर दोस्रो 12 सम्बन्ध हुने बित्तिकै 12वालाले किनभने तपाईँसित धेरै खर्च गराइदिन्छ, तपाईँको खर्च बढी हुन्छ, भागदौडी बढी हुन्छ, यात्रा विशेष हुन सक्छन् र कतिपयमा तपाईँलाई खुट्टामा समस्या आउनसक्छ, आँखामा समस्या आउनसक्छ, निद्रा नलाग्ने खालको बिमारी लाग्नुसक्छ, ऋण लाग्नुसक्छ, तपाईँलाई विशेष किसिमका अत्यन्तै खर्चिला योगले गर्दाखेरि व्यसनी योगले गर्दाखेरि सैयासी गर्न हुनसक्छ, रातभर तपाईँको निद्रा हराम हुन हरण गर्न सक्छ उसले। र त्यस्तै गरेर यदि तपाईँ मेष राशिको केटो हुनुहुन्छ र वृष राशि केटी छ भने यस्तो खर्चिली खालकी पर्ने खालको सम्भावना बढिरहन्छ, अत्यन्तै नाति हुन्छ। र तपाईँ यदि वृष राशि हुनुहुन्छ र केटो मेष राशिको छ भने पनि यहाँ मेष राशिवाला पनि मारक हुन्छ, अर्कत अत्यन्तै हौडी खालको प्रगति हुनसक्छ, अलिकति किनकि मेष राशि भने त्यो अग्नि तत्त्व राशि पर्छ, अलिकति आक्रामक खालको स्वभाव हुनसक्छ, उत्तेजित बढी हुनसक्छ उसमा, किनकि मेष राशि भनेको एउटा अग्नि तत्त्व राशि मानिन्छ, अग्नि भनेको एउटा आगो जस्तो तात्ने गरम खालको मिजाजको, रिसा क्रुद्ध स्वभाव क्रूर स्वभावको र मङ्गल अलिकति सेनापति जिद्दी हठी खालको पनि स्वभाव बन्न सक्छ र लडाकु खालको स्वभाव हुन्छ, नेतृत्व शक्ति आफ्नो जिद्दीपन बढी हुने हुँदाखेरि त अलिकति भेडै खालको प्रवृत्ति पनि हुनसक्छ मेष राशिमा, अलिकति किनभने बढी उत्साहित र बढी उतावालापन पनि जाति हुने, कहिलेकाहीँ बढी दुस्साहसीपन पनि हुनसक्छ, हरेक कुरामा त्यस्तो देखावटी पनि बढी गर्ने, बढी उतावालापन गर्ने, बढी हतार गर्ने जेमा पनि यस्तो खालको हुनसक्छ मेष राशिको व्यक्तिमा भने यो दोष हुनसक्छ। यहाँ राम्रो कुरा पनि धेरै कुरा छन्, तर मैले अहिले एकदम तत्त्व खोज्दैन, राम्रो नराम्रो मात्र तत्त्व खोजेको छु यहाँ, किनकि किन मिल्दैन भन्ने तत्त्व खोज्दाखेरि। र त्यस्तै गरेर वृष राशिमा के पर्छ भन्दा पृथ्वी तत्त्व पर्छ, वृष राशिमा पृथ्वी तत्त्व हुने हुँदाखेरि पृथ्वीलाई त्यही सहन सक्ने धैर्यशाली अत्यन्तै गम्भीरता शालीनता स्थिरता हुन्छ भने मेषमा चञ्चलता हुन्छ भने वृषमा स्थिरता हुन्छ, किनकि एउटा चञ्चल छ एउटा स्थिर छ भने त्यहाँ पनि विचार मिल्ने भएन,
एउटा अग्नि तत्त्व छ भने अर्को पृथ्वी तत्त्व छ, त्यहाँ पनि तत्त्व पनि मिलेन, यहाँ अग्नि आगो र पृथ्वीको पनि यहाँ चाहिँ तत्त्व मिल्दैन। र मेष राशिको जातकलाई पूर्व दिशा फाप्छ भने वृष राशिको जातकलाई दक्षिण दिशा फाप्छ, त्यसमा दुइटाको दिशा पनि अलग अलग हुने भयो फाप्ने दिशा पनि। र एकातिर त्यस्तो भयो भने अर्कोतिर अब नाडी दोष पनि लाग्छ, यहाँ कतिपयलाई मध्यमध्य नाडी, कतिलाई अन्त्य अन्त्य नाडी, यस्तो खालको नाडी दोष लागेको हुन्छ। र कतिपयमा गण दोष लागेको हुन्छ, फेरि राक्षसी गण, मनुष्य गण र देवता गण, यो गण पनि राक्षस राक्षसी गण भए त मिल्थ्यो, मनुष्य मनुष्य भए त मिल्थ्यो, अथवा देवदेव भए त मिल्थ्यो, तर यदि मनुष्य गण र राक्षसी गण भयो भने राक्षसले मनुष्यलाई खाइहाल्छ, अनि देव र राक्षसी गण भयो भने पनि देवता र राक्षसको लडाइँ झगडा भइरहेको हुन्छ, कुनै पनि प्रकारले विचार मिल्दैन, यहाँ अत्यन्तै विडम्बना, यहाँ जति बेला पनि झगडा झगडा मनमुटाको मनमुटा भइरहेको हुन्छ। र त्यस्तै गरेर मैत्री दोष पनि भनेको छ फेरि यहाँ, किन भन्दा तपाईँको राशिहरूको स्वामीमा मित्रता छैन, मेष राशिको स्वामी मङ्गल र वृष राशिको स्वामी शुक्रमा पनि यहाँ मित्रता हुँदैन, शुक्रको र मङ्गलको पनि अत्यन्तै मित्रता नहुने हुने हुँदाखेरि यहाँ दुइटाको प्रकृति कतैबाट पनि नमिल्ने हुँदाखेरि सकभर मेष राशि र वृष राशिको सम्बन्धमा त्यति राम्रो मानिँदैन मेरो गणनाअनुसार। आदरणीय दर्शकको पनि सबैको गणना अलग अलग हुनसक्छ, तर पनि प्रायःसो मुख्य मुख्य तत्त्वको कुराहरू अलिकति राम्रो जानेको बुझेको अनुभवी ज्योतिषीसँग तपाईँले सोध्नुभयो भने अवश्य पनि यस्ता मूल सिद्धान्तहरूमा कहिले पनि फरक खाँदैनन्, किनकि व्यक्तिगत तरिकामा आफ्नो आफ्नो तरिकाले भन्ने कुराहरू फरक हुनसक्छ, हरेक मान्छेको शैली फरक हुनसक्छ भने, तर यिनी जुन निचोडका कुरा हुन्, जुन तत्त्वको कुरा हुन्, यी कुराहरूलाई कसैले पनि कोही पनि फालो नमिल्ने एकदम छाटिएको कुराहरू छन् भने, विशेष रूपमा म तपाईँलाई छाटेर ल्याएका विषयहरू थिए। तर दर्शकवृन्द, यी कुराहरूले गर्दाखेरि तपाईँलाई विशेष रूपमा मेष र वृष राशिको हुनुहुन्छ भने, तपाईँ यदि मेष राशिको कुनै पनि महिला अथवा पुरुष हुनुहुन्छ, अथवा वृष राशिको महिला अथवा पुरुष हुनुहुन्छ भने, मेष र वृषको सम्बन्धमा त्यति राम्रो मानिएको छैन, सकभर तपाईँले नगर्दा नै राम्रो हुन्छ, यदि कसैको त्यस्तो अत्यन्तै छुट्टै नसक्ने खालको स्थिति बनो भने अवश्य पनि यस्तो नारी दोषहरू अवश्य पनि छन् भने, तपाईँले भिडियोको लिङ्कमा गएर मेरो च्यानललाई सब्सक्राइब गरेर त्यहाँबाट तपाईँले मलाई विशेष रूपमा पर्सनल रूपमा तपाईँले मेरो वाट्सएप नम्बरमा सम्पर्क गरेर पनि तपाईँले मलाई सोध्न सक्नुहुन्छ। विशेष रूपमा त्यसको उपाय गरेर शान्तिहरू गर्न सक्नुहुन्छ, नारी दोष शान्ति, दोस्रो विवाह योगको शान्ति, माङ्गलिक दोषहरू, अनेक प्रकारको त्यहाँ दोषहरू अरू पनि हुनसक्छन्, वैधव्य योगहरू हुनसक्छन्, पितृदोष, कालसर्प दोष, कतिपय त्यहाँ धेरै कुराहरू दोषहरू पनि बनेका हुन्छन्, र तीन दोषहरूका निवारण पनि हुन्छन्, कतिपयका यहाँ उपाय पनि गर्न सकिन्छ, कसलाई के कस्तो उपाय गर्ने भन्ने कुरा तपाईँको दुइटाको जन्मकुण्डली हेरेर मात्र थाहा हुन्छ, सबै कुरा राशिको आधारले मात्र भन्न मिल्दैन, किनकि त्यो राशिको स्वामी पनि कतिपयको कुण्डलीमा राम्रो अवस्थामा बसेको हुन्छ भने कतिपयको त्यो राशिको स्वामी पनि बिग्रेको हुन्छ, र कतिपयको त्यस्ता राजाहरू हुन्छन् कि सानैतिन दोषहरूलाई कटाइदिन सक्ने, त्यसको निवारण गर्न सक्ने, परिहार गर्न सक्ने खालको यस्ता परिहार योग योगहरू बनेका हुन्छन्, रोग प्रतिरोधक क्षमता नाश गर्ने शक्ति शरीरमा भने यस्तै त्यस्तो अरिष्ट नाश गर्ने खालका तपाईँका कुलदीपक योगहरू, ठुल्ठुला राज्यहरू पनि परेको हुनसक्छ। त्यही भएर तपाईँ दुइटाको कुण्डली मिलान गरेर, गुण सबै मिलान गरेर, राष्ट्रमा कति गुण आउँछ, के मिलेन, के मिल्यो, सबै कुरा हेरेर ग्रह दशा के कस्तो खान, कुण्डलीमा कस्तो खालको छ, ती सबै कुराहरूको म्यानेज गरेर मात्र अन्तिम निर्णय लिनुपर्ने हुन्छ। तर जहाँसम्म हो राशिको आधारले भन्नुपर्दाखेरि, सकभर तपाईँले मेष राशि र वृष राशिको सम्बन्धमा मैले मेरो दृष्टिमा त्यति राम्रो मानेको छैन। अवश्य दर्शकवृन्द, यदि कुनै कुरा तपाईँ बुझ्नु भएन, कन्फ्युज हुनुभयो भने, अवश्य पनि हजुरहरूले यदि वाट्सएप चलाउनुहुन्छ भने 9827443443 तपाईँ एड भएर जोडिएर तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय प्राविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता महत्त्वपूर्ण भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। अवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ, र अर्को भिडियो मैले मेष राशि र मिथुन राशिको सम्बन्ध लिएर आउनेछु, किनकि मैले अस्ति योभन्दा अघिल्लो भिडियोमा पनि मेष राशि प्लस मेष राशिको भिडियो राखेको थिएँ, किनकि मेष राशिका महिला पुरुषले मेष राशिका महिला पुरुषसँग सम्बन्ध राख्दा कस्तो हुन्छ भनेर राखेको थिएँ। हजुरहरूले हेर्नुभएको छैन भने अवश्य पनि मेरो च्यानलको लिस्टमा गएर तपाईँले राशि फलको प्ले लिस्टमा गएर तपाईँले हेर्न सक्नुहुनेछ, अथवा कमेन्टद्वारा तपाईँ यदि लिङ्क माग्नुभयो भने अवश्य पनि मैले हजुरहरूलाई लिङ्क पनि दिन सक्नेछु। र अब आउँदो भिडियोमा भने मैले मेष राशि र मिथुन राशि र त्यसपछि फेरि मेष र कर्क, मेष सीमा गर्दै गर्दै मेष राशिका व्यक्तिहरूलाई 12 राशिको सम्बन्धलाई मैले सम्बन्ध बताउन जानेछु, र त्यसपछि फेरि वृष राशिको सम्बन्ध 12 राशिसम्म गर्दा यहाँ 144 प्रकारका योगहरू हुनेछन्। अवश्य पनि च्यानललाई भिडियोलाई हेर्दै जानुहोला र मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र यतिसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। अवस्था बिदा दिनुहोस्, नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मा।